हेलो गाइज एभ्रीबडी एन्ड लेजेन्ड जोजोजुङ छेत्री ब्याक टु द न्यू भिडियो है गाइज। आज चाहिँ हामीहरू फाइनली होली खेल्नलाई फुलचौकी भन्ने ठाउँमा जान लाग्यो। हामीहरू टोड्न केटाहरू सबजना बब्बाल भइरहेछ, एकदम भइरहेछ, रमाइलो हुनेछ। 2800 मिटर भन्ने सुनिरहेछौँ हामीले। अब त्यहाँ पुगेपछि फाइनली भ्यू हजुरहरूलाई देखाउन सक्छु मैले चाहिँ। अब जाउँ के हुन्छ कस्तो हुन्छ, केटाहरू टोड्न हिँडिरहेछ है। धेरै नै रमाइलो हुनेछ। हामी बम भ्यू हुनेछ, माथि गइसकेपछि हेर्न सक्नुहुन्छ डाँडा पाखाहरू। अब केटाहरू हिँडिरहेको बादलभन्दा माथि गएको जस्तो लाग्छ हामीलाई चाहिँ। हेर्न सक्नुहुन्छ हजुरहरूले हिमाल पहाड तराई बादल छाएको। केटाहरू चाहिँ ब्याग बोकिरहेछ भनौँ न, खाना नास्ताहरू लिएर। केटाहरूलाई चाहिँ अब थकाइ लगाएर यहाँनिर बसिरहेको अवस्था। धेरै नै माथि चढियो जस्तो छ, हेर्न सक्नुहुन्छ। धेरै नै सिडीहरू छ यहाँनिर, सिडीमा बसिरहेको थाकेर। बिहान 7 बजीबाट हिँडेको तर अहिलेसम्म गन्तव्यमा पुगेका छैन गाइज। अब फेरि हिँड्ने सुरु हुन्छौँ हामीहरू। फेरि हाम्रो यात्रा सुरु हुन्छ त्यही फुलचौकी भन्ने ठाउँमा। गुराँसहरू झकमक्क फुलिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। यहीँ फेरि हाम्रो यात्रा सुरु हुन्छ झोला बोकेर यताउति। बादलभन्दा हेर्न सक्नुहुन्छ धेरै नै माथि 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 जान लाग्छौँ। 3000 समथिङ 3000 किलोमिटर भनौँ न है त्यो हिमालको चाहिँ हाइट। यो चाहिँ त्योदेखि हल्का माथि। मौसमले नि धेरै साथ दिए जस्तो लाग्छ गाइज है। गुराँस हेर्नु त, गुराँस घुम्न पर्छ कहिले काहीँ मिलाएर। मौसमले एकदम साथ दिएको छ, लाली गुराँस झकमक्क फुलिरहेछ। यो चाहिँ घुम्ने सिजन हो हाम्रो चाहिँ भनौँ न। घुम्नुपर्छ कहिले काहीँ टाइम मिलाएर। केटाहरू हिँडिरहेछ धेरै नै माथि माथि माथि। आज कति माथि छ थाहै छैन गाइज। यो चाहिँ म सबभन्दा लास्टमा, अलिअलि डर पनि लाग्छ कहिले के थाहा बाघ पनि आउन सक्छ गाइज। हिँडिरहेको एकदम केटाहरू आफ्नै तालमा मस्तसँग हिँडिरहेछन् गाइज। म चाहिँ अलिक पछाडि नै हो, ब्याक साइडमा भनौँ न। यो चाहिँ लेकबाट हामीहरू हेर्न सक्छौँ। केटाहरू अब भागिरहेको अवस्था, हामी नै अब भाग्नु पऱ्यो गाइज। यसरी दौडिनु पऱ्यो। केटाहरू खोइ किन दौड्यो, मलाई नि दौडिन मन लाग्यो। हावा एकदम चलिरहेछ, पुरै छोडिदिउँ के। हावा नि खतरा चलिदिरहेको है। भइदिरहेछ लाली गुराँसले जाउँ। अब हामी देउराली आइपुग्यौँ गाइज। देउरालीमा चाहिँ यो रुख यस्तो रहेछ बाटोमा, योदेखि छिरेर जाने। यता पछाडि साइडबाट हुन्छ तर छिरेर हामीहरू चाहिँ छिरेरै जान्छौँ है गाइज। केटाहरू छिर्ने कि नछिर्ने भन्ने कुराकानी भइरहेछ। हेरौँ अब के हुन्छ। ल केटाहरू छिरे, अब म नि छिर्नु पऱ्यो है गाइज। यो रुखबाट यस्तो छ यो रुख चाहिँ, हरियाली पुरा छ यहाँ। सिडीहरू हेर्न सक्नुहुन्छ रुख नि। केटाहरूले रुख हेरिरहेछ यहाँ। सबभन्दा त गाइज के भन्छ भने यहाँ साइकल राइडिङहरूको लागि एकदमै महत्त्वपूर्ण ठाउँ मानिएको हो यो चाहिँ। यहाँबाट चाम्ले जान्छ यो बाटो चाहिँ। राइडरहरूलाई एकदमै महत्त्वपूर्ण र सजिलो हुन्छ यो बाटोले गर्दा। यो जङ्गलतिर राइडर गरेर आउँछन्। एकदमै ठाउँ खतरा भइदिरहेछ। अनि हामी हिँडिरहेछौँ, अब पुग्नेवाला छौँ। केही समयमा काटेर नै हालेको भिडियो गाइज। धेरै नै बाटो लामो पऱ्यो, बिहान 7 बजीबाट हिँडेको। अब 11 बजिसक्यो। अब हाम्रो यात्रामा हामी पुग्नेवाला छौँ भनौँ न, पुगिसक्नेवाला छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ केटा फुलचौकीको गेटनिर हामीले भर्खर प्रवेश गऱ्यौँ गाइज। अब हामी त्योदेखि भित्र हिँड्नुपर्छ। हामी भित्र हिँड्न लाग्यो गाइज। केटाहरू अगाडि बढिरहेको अनि अरू पछाडि अगाडि गरेर हामी यसरी नै बाटिएर हिँडिरहेको गाइज। आफ्नै तालमा भिडियो बनाएको यताउति। केटाहरू हिँडिरहेछ कतितिर, गाडी नै आइरहेछ। अब प्याक अरू चाहिँ हामी चाहिँ पैदल आएको, अरू चाहिँ गाडीमा हिँड्दै आएको गाइज। यो फुलचौकी भन्ने ठाउँ। फुलचौकीमा चाहिँ के छ भने विशेषता यहाँ एउटा मन्दिर छ। हामी मन्दिरमा प्रवेश गरिसकेको छौँ। शिव मन्दिर हो कि खै मलाई नि यति थाहा छैन, तर हामी प्रवेश गऱ्यौँ। शिव मन्दिर हो सायद यो। हामीले अब दर्शन गर्नुपर्छ गाइज। यो चाहिँ काभ्रेमा रहेको फुलचौकी भन्ने मन्दिर हो गाइज। हामी यहाँसम्म आज
मैले सोचेको मनोकामना पुरा हुन्छ भनेर यो ठाउँमा आएको गाइज। यो ठाउँको विशेषता भने के छ भनेपछि एकचोटि यो ठाउँमा जान्छु भनेपछि जानै पर्ने हुन्छ अरे, नत्र भनेपछि सपनामा बाघ आउने त्यस्तो त्यस्तो हुन्छ भन्ने पुरानो धारणा अथवा के यस्तै भनौँ न छ रे। यो ठाउँमा जान्छु भनेपछि जानै पर्ने हुन्छ भन्ने हामीहरूले सुन्न सक्छौँ। अनि अब मान्छेहरू चारैतिर अब भिड छ भनौँ न। अब हामीहरू अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। अब हेरौँ पछाडि चाहिँ टन्न मान्छेहरू दर्शन गर्नको लागि धेरैजना भिडमा बसिरहनु भएको छ। हामीले यताबाट जानुपर्ने हुन्छ, यो साइडबाट हामी जानुपर्ने हुन्छ अनि घुमेर ब्याक भएर आउनुपर्छ। अनि यहाँ ढुङ्गाहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, ढुङ्गा कस्तो केटाहरू नि हिँडिरहेको छ एकदम। ढुङ्गा हेर्नुपर्छ है। यो चाहिँ पछाडि काँडे तार लगाएर जन्जिर बाँधिदिएको छ। सबभन्दा ठुलो यो टावरले चाहिँ काठमाडौँ पुरा एरिया यो ठाउँबाट देखिन्छ भनौँ न, पुरा देखिन्छ। अनि यो चाहिँ ढोग्ने ठाउँ, मैले त ढोगेको। अनि यहाँ ढुङ्गाबाट जानुपर्ने रहेछ गाइज। पर तलबाट छिरेर यहाँ भोले बाबाको त्रिशूल हेर्न सक्नुहुन्छ। मन्दिर चाहिँ भोले बाबाको जस्तो मलाई लागिरहेछ। यो चाहिँ ढुङ्गा यस्तो यस्तो छ, तलबाट छिरेर गएको गाइज। म त सानो मान्छे है, तलबाट फुत्त छिरेर अगाडि बढेको। अनि यहाँ दर्शन हुन लाग्छ, हेर्न सक्नुहुन्छ। शिवजीको मन्दिर हाम्रो भोले बाबाको दर्शन पनि हुन्छ। अब केही छिन पछाडि हेर्न सक्नुहुन्छ। मैले पुगेको सब कुरा पुग्छ यो मन्दिरमा भन्ने छ है। मेरो नि त्यही हो धारणा, पुग्छ। हेरौँ अब दर्शन गर्ने भिड बढिरहेछ अगाडि हेर्न सक्नुहुन्छ। घन्टीहरू यहाँ त्रिशूलहरू सब छ यहाँ देख्न सक्नुहुन्छ। अब घन्टी बजाउनु पर्छ केही समयमा। मैले चाहिँ फर्स्ट बोलेको मलाई चाहिँ त्यति हान्न गाइज बोल्न चाहिँ। अब बिस्तारै अब म्यानेज गरेपछि म बोल्छु होला। फर्स्टमा चाहिँ अब के बोलौँ भन्ने हुन्छ नि त, त्यही हो गाइज। आकाशमा बादल उडिरहेछ, केटाहरू पुरा अब आफ्नो तालमा दर्शन गर्ने है। ल गाइज अब फर्क्यौँ। अब अर्को भिडियोमा फेरि मिल्नेछौँ हामीहरू। फर्क्यौँ त्यही मन्दिरमा, शिवलिङ्ग देख्न सक्नुहुन्छ हजुरहरूले। सबैलाई गुड बाई भन्न चाहन्छु म चाहिँ। फेरि अर्को भिडियोमा हामी मिल्नेछौँ गाइज। अनि यो लालीगुराँस हामी फर्किसकेको गाइज, खाजा खाएर नि फर्केको। मैले त्यो भिडियो बनाउन सकिनँ। थ्याङ्क यू गाइज।